मलाई लागेको मैले देखेको एउटा मफसलबाट हैन एउटा चाहिँ मफसलको मान्छे हो म मफसलबाट मैले देखेको चाहिँ के हो भन्नुहुन्छ भन्दा उहाँले अलिकति उहाँमा इगोपन एउटा अहम्पन छ कि जस्तो पनि लाग्छ मलाई कता कता के उहाँको त्यो प्रश्न सोध्ने शैली अनि उहाँको प्रस्तुतीकरण हैन यी यावत कुराहरूले अलिकति त्यो इगोपन अलिकति अहम्पन अलिकति सर्वे सर्वापन अनि यो त एउटा विज्ञताले पनि दिन सक्छ नि यो त अन्त विज्ञता भनिन्छ नि एउटा के अरे लेखनाथ पौड्याले भन्नुभएको छ कि फलेको वृक्षको आँगो नझुकेको कहाँ छ र भन्नुभएको छ नि र यो दुइटै विवादको कज चाहिँ के हो भने प्रकाश सुवेदीजीको कारणले आइरहेको विवाद हुन्थ्यो नि दुइटै विवाद होइन यो पुरो गम्भीर प्रश्न यहाँ छ कि चलचित्र जगतमा जति पनि विवाद आइरहेको नि त्यो कसो कारणले आएको छ हामीले कारण पनि परिणाम भन्दा हामीले कारण पनि हेर्नुपर्छ कि जीवनको कुनै कालखण्डमा मान्छे राम्रो हुनसक्छ होइन जीवनको कुनै समयक्रममा फेरि ऊ चाहिँ नराम्रो हुनसक्छ नराम्रो भएको खण्डमा त उसले त नराम्रो दृष्टिले हेरिन्छ नि त होइन राम्रो हिउँदासम्म उसले राम्रो तवरको मान सम्मान व्यक्त गरिया हुन्छ भोलि योगदानलाई बिर्सिने कुरो भएन मान्छेको योगदान हिजोको इतिहासको विरासतको ब्याज खाइरहने भन्ने कुरो त हुँदैन नि त पूजा शर्माको एउटा चाहिँ फिल्मी क्यारियरमा उहाँले चाहिँ अलिकति आक्षेप लाउने लाउने नियतका साथ त्यो अभिव्यक्ति दिएको हो कि जस्तो मलाई भान हुन्छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु विभिन्न मीडियाबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा। म रोम थापा तपाईँको माझमा उपस्थित भइसकेको छु। पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा जुन कन्ट्रोभर्सी चलिरहेको छ यस विषयमा हामी कुराकानी गर्दैछौँ। विशेष गरी यो रजतपट कार्यक्रमबाट जुन चलचित्र यो जुन चलचित्र छ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा कलाकारहरूलाई आक्षेप लगाउने खालका भनेर यावत विषयमा विभिन्न कन्ट्रोभर्सी चलिराखेका छन्। यस विषयमा दाङमा छौँ हामी र दाङमा चाहिँ दाङका एकजना शरद रिजाल हुनुहुन्छ। हामी शरद रिजालसँग कुराकानी गर्दैछौँ। यति बेला जाउँ शरद रिजालसँग गरेको यो कुराकानीतर्फ। शरदजी स्वागत छ तपाईँलाई। धन्यवाद यहाँलाई। तपाईँ आफूलाई के भन्न रुचाउनुहुन्छ? म एउटा सामान्य मान्छे नेपाली सामान्य नेपाली नागरिक भनेर रुचाउँछु र सचेत र सत्य र न्यायको पक्षमा चाहिँ नि एउटा आवाज बुलन्द गर्नुपर्छ भन्ने एउटा चाहिँ नि धारणा बोकेको एउटा सामान्य आम नागरिक नै हो म। कुनै आम नागरिक भनेर रुचाउनुहुन्छ होइन? सामान्य आम नेपाली नागरिक पक्कै पनि। पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ जुन विवाद कन्ट्रोभर्सीहरू आइरहेका छन् होइन, त्यसमा पूजा शर्माले जुन उजुरी पनि दिनुभएको छ एउटा एकजना पत्रकार प्रकाश सुवेदीमाथि चाहिँ भएका नभएका क्वेसनहरू सोधेर मलाई चाहिँ धेरै टर्चर दियो भनेर चाहिँ एउटा उजुरी पनि हाल्नुभएको छ। के भन्नु चाहिँ यो विषयमा? होइन, यो तपाईँले अहिलेको समसामयिक ज्वलन्त विषय उठाउनु भयो होइन। जहाँसम्म तपाईँले इङ्गित गर्न खोज्नुभयो चलचित्र पत्रकार प्रकाश सुवेदीजीको, उहाँले चाहिँ एउटा आफूले एउटा प्रोग्राम चलाउनुहुन्छ रजतपट अङ्कल भन्ने होला सायद, त्यसमा चाहिने उहाँले जसरी अलिकति पूजा शर्माजी जो नेपाली चलचित्रको नायिका हुनुहुन्छ उहाँप्रति अलिकति कटाक्षेप गरेर होइन एक ढङ्गको अलिकति चाहिँ तपाईँको अलिकति डोमिनेट गरेर होइन अलिकति ह्युमिलेट गरेर होइन अलिकति डिमोरलाइज गरेर जे बोल्नुभयो नि जसरी चाहिने महानायिका बनाइदिनु पर्ने त्यही पनि हामीले एडिट गरिदिनु पर्ने होइन उसले थाहा नपाउने उसले होइन अनि हामीले चाहिँ उसले एडिट गर्ने अनि के भने उहाँले एउटा त्यो शब्द प्रयोग गर्नुभएको छ त्यो शब्द प्रयोग गर्दा अन्यथा नमान्नमा आग्रह गर्दै त्यो शब्द प्रयोग गर्छु दारेहरूलाई भन्नुभएको छ कि दारा भएकाहरूलाई दारेहरूलाई भनेर त्यो शब्द इङ्गित गर्नुभएको छ म अन्यथा म क्षमा पराइदिन्छु अनि उहाँले बोलेको शब्द मात्र चाहिँ मैले साभार गरेको त्यो प्रयोग गर्नुभएको छ। यी यावत कुराहरूले अहिले चाहिँ नेपाली चलचित्र बजारमा एउटा फेरि गसिपको विषय बनिरहेको छ। योभन्दा अघिल्लो चरणमा तपाईँ हामी हेऱ्यौँ भने जस्तो महानायकको विवाह को चाहिँ उसले पनि अलिकति विवाद बनाइरहेको थियो नेपाली चलचित्र जगतमा होइन, पछिल्लो चरणमा यसले फेरि एउटा चाहिँ कन्ट्रोभर्सी तपाईँले भने जस्तै अलिकति विवादास्पद बन्न गएको छ होइन यो विषय यो इस्यु। अब जहाँसम्म लाग्छ उहाँले अलिकति यो विषयमा अलिकति सामान्य हल्का ढङ्गले सामान्य अत्यन्त चाहिँ हल्का फुल्का ढङ्गले लिइदिनुभयो जो प्रकाश सुवेदीजीले यो कसैको चाहिँ एउटा चलचित्र जगरीमा अझ ग्ल्यामरस रोलहरू प्ले गर्ने हुन्छ नि जो जति पनि नायिकाहरू उहाँहरूको सन्दर्भमा त के हुन्छ भने चाहिँ उहाँहरूको सुन्दरताले नै कतिपय कुरा मापन गरिरहेको हुन्छ क्या उहाँहरूको आफ्नो चाहिँ इन्डस्ट्रीमा त्यो बिक्ने बिकाउ हुने टिकाउ हुने सन्दर्भमा उहाँहरूको आफ्नो चाहिँ सुन्दरता पनि एउटा मुख्य कडी हुन जान्छ क्या होइन। त्यसो भएको कारणले गर्दा उहाँले जुन सुन्दरताप्रति नै आक्षेप लाउने प्रकृतिले जुन प्रकारको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति निश्चय पनि अलिकति आपत्तिजनक अभिव्यक्ति नै हो र त्यसले मुख्यतया चाहिँ तपाईँको पूजा शर्माको व्यक्तिगत जीवनमा पूजा शर्माको एउटा चाहिँ फिल्मी क्यारियरमा उहाँले चाहिँ अलिकति आक्षेप लाउने लाउने नियतका साथ त्यो अभिव्यक्ति दिएको हो कि जस्तो मलाई भान हुन्छ। हजुर, पक्कै पनि। अब यो जुन प्रकाश सुवेदीले भन्नुभएको थियो धारेहरू भनेर, तर नाम तोकेर त भन्नुभएको थिएन नि, तर पूजा शर्माले चाहिँ यसमा आपत्ति जनाउनु पर्ने के थियो कारण त्यस्तो? अनि यस्तो छ, तपाईँले भन्नुभयो नाम त किच्नु भएको छैन उहाँले, तर प्रतीकात्मक रूपले उहाँले इङ्गित गर्न खोज्नुभएको हो उहाँलाई होइन। त्यो हामी बुझ्छौँ नि, हामी सामान्य एउटा चाहिने तपाईँको चाहिने सामान्य चाहिने कमन सेन्स भएको मान्छेले त बुझ्ने सामान्य बुझिदिनु होइन। त्यसमा पूजा शर्मा मात्रै पर्नुहुन्न नि त, अरू नायिकाहरू पनि छन् नि त। तपाईँले भन्नुभयो
त्यो इस्यु अनुरूप हुन्छ क्या, त्यो विषयवस्तु उहाँको विषयवस्तुलाई इङ्गित गर्नुभएको छ नि त उहाँले, जसरी पूजा शर्माजी जानुभयो एउटा उसमा होइन, जस्तो मैले अहिले एउटा फर इक्जाम्पल तपाईँले मसँग इन्टरभ्यू लिँदै गर्नुभएको छ, अहिले लिइराख्नु भएको छ होइन, अहिले म चाहिँ नि अर्को मिडियामा गएर अघि मैले फलना मिडियामा दिएको इन्टरभ्यूमा फलना पत्रकार चाहिँ यसो चाहिँ यसो उसो भनेर भन्न थाल्यो भने त्यो डोमिनेटर तपाईँले गरे हुन्छ नि, म तपाईँको नाम तोक्नुपर्ने आवश्यकता हुँदैन नि त त्यहाँनिर, हुन्छ र हुन्न होइन, त्यसो भएको कारणले गर्दा त्यो विषयवस्तु त उहाँले औल्याउनु भएको छ, कुन विषयवस्तुमा को के बोल्यो, त्यो विषयवस्तुमा को बोल्यो भन्दाखेरि पूजा शर्मा बोल्यो होइन, उहाँले भन्नुभएको छ उसले जानकारी नहुने होइन, जानकारी के नहुने भन्दाखेरि उसले उहाँले जे कुरा सोध्नु भएको थियो नि त्यो प्रोग्राममा, उहाँको रजतपट भन्ने प्रोग्राममा, जसरी नेपालको चाहिने यो प्रशासनिक विभाजन कतिवटा क्षेत्र कतिवटा चाहिने प्रदेश कति जिल्ला यी यावत कुरा सोध्नु भएको थियो, नेपालको मन्त्रीहरूको सन्दर्भमा सोध्नु भएको थियो होइन, यी यावत विषय उहाँले जान्नु भएन, ठिक छ उहाँको चाहिँ त्यो फिल परेन होइन, सबै क्षेत्रको ज्ञान कहाँ हुन्छ र होइन, अहिले मलाई चाहिने अहिले एस्ट्रोलोजी यो चाहिने यो खगोल विज्ञानको विषयमा सोध्नु भने मलाई त्यो जानकारी नहुनसक्छ होइन, सबैले सबै विषयमा विज्ञता हुँदैन नि त मान्छे होइन, त्यो जानकारी नहुने उसलाई, अनि त्यसपछि हामीले चाहिँ एडिटिङ गरिदिनुपर्ने, हामीले काटिदिनुपर्ने, अझ महानायिका बनाउनु पर्ने भनेर भन्नु त त्यो सरासर चाहिँ पूजा शर्माले इङ्गित गरे भनेको त प्रष्ट हुन्छ, त तपाईँ हामी सामान्य मान्छे बुझ्ने कुरो हो नि त त्यो होइन, त्यसो भएको कारणले इङ्गित त पूजा शर्माले गरे हो, तर उहाँले जुन ढङ्गले त्यो इङ्गित गर्नुभयो, जुन ढङ्गले आक्षेप लाउनु भयो होइन, फेरि यस्तो हो कि तपाईँको के हुन्छ भनेपछि एउटा चाहिँ रेकर्डेड प्रोग्राममा होइन ती कुरा एडिट गर्न पनि सकिन्थ्यो होइन, त्यो त जाना जान तपाईँको आक्षेप लाउँछु भनेर नै लगाएको जस्तो देखिन्छ कि, त्यो नियत बस नै त्यो भएको चाहिँ त्यो एउटा चाहिँ परिघटना हो क्या होइन, हामीले त्यसरी बुझ्नुपर्छ, र पूजाजीको सन्दर्भमा उहाँले जसरी चाहिँ तपाईँको चाहिँ एउटा आक्षेप लाउनु भएको छ नि होइन, एउटा कटाक्षेप गर्नु भएको छ नि होइन, यसले यो त समग्र चलचित्र जगतका नारीप्रति नै चलचित्र जगतका जुन नायिकाहरू हुनुहुन्छ नि होइन, हामीले सम्मान गर्नुपर्छ उहाँको पनि एउटा पेसा हो एउटा प्यासन हो होइन, मान्छे चाहिँ एउटा अन्तर्मनदेखिको चाहिँ एउटा झुकाव लगावले लाग्ने कुरा पनि भयो, र प्लस एउटा प्रोफेसन पनि हो क्या त्यो एउटा होइन, उहाँहरूको चाहिँ जुन एउटा आधार पनि हो, यावत कारणले गर्दा उहाँले समग्र चाहिने तपाईँको चाहिने यो चलचित्र जगतका नायिकाहरूप्रति नै एउटा चाहिने प्रतिनिधिमूलक तपाईँहरूले गरेको चाहिँ त्यो एउटा के हो त कटाक्षेप हो एउटा चाहिँ, तर पछिल्लो समय प्रकाश सुवेदीले माफी पनि माग्नुभयो नि, मैले चाहिँ यो एउटा परिवारमा घर झगडा हुन्छ होइन, त्यो कारणले गर्दा मैले आवेशमा आउने क्रममा एउटा धारेहरू भन्ने चाहिँ नहुने थियो भनेर एक किसिमको माफी पनि मागिसक्नु भएको छ त्यहीबाट, होइन यस्तो हो एउटा तपाईँले भन्नुभयो, जस्तो माफी ठिक छ माफी माग्नु पऱ्यो होइन, गल्ती भएपछि माफी माग्नुपर्छ र माफी पनि दिनुपर्छ किन मानवीय स्वभाव हो, कहिले काहीँ बोल्ने क्रममा होइन जिब्रो चिप्लिन्छ त्यो एउटा कुरा हो तपाईँले भनेको थिएँ, तर त्यो जिब्रो चिप्लेको त्यसलाई भन्नु, जस्तो तपाईँले मसँग लाइभ प्रोग्राम गरिराख्नु भएको छ होइन, लाइभ प्रोग्राम गर्ने क्रममा म कहिले काहीँ चाहिने तपाईँको प्रश्नप्रति असामञ्जस्यता सिर्जना भएर होइन, म चाहिने एउटा बोल्छु भन्दा अर्को बोल्न पनि सक्छु होइन, त्यति बेला त्यो चाहिँ माफीको पात्र माफीको लायक भइन्छ, किन भन्दाखेरि त्यो प्रत्यक्ष प्रसारित भइसकेको हुन्छ, यता एउटा बोल्छु भन्नु खोजे बेला अर्को कुरा त्यो चिप्लेर आउनु पनि सक्छ, कतिपय कुराहरू कति कुराहरू मनभित्र चाहिँ आइराखेको हुन्छ, त्यो व्यक्त गर्ने सन्दर्भमा अर्कै कुरा आइदिन्छ क्या, त्यो पनि हुन्छ होइन, एउटा मानवीय स्वभाव त तपाईँ हामी होइन त्यो हुन्छ, तर उहाँको त त्यो नियतै बस बोलेको देखिन्छ, किन भन्दा उहाँको प्रोग्राम हो, उहाँको प्रोग्राम भने सायद मलाई लाग्छ जहाँसम्म प्रसारण हुनुभन्दा एक दिन अगावै उहाँको रेकर्ड हुन्छ जस्तो लाग्छ है मलाई बुझेँ मैले बुझेसम्म, त्यो भएको कारणले त उहाँको त रेकर्ड अगाडि भइसकेको हुन्छ, उहाँले त नियत बस योजनाबद्ध तरिकाले आज यही बोल्छु भनेर नै गएर बोले देखिन्छ कि उहाँले जसरी उभिएर आएर बोल्नु भएको छ नि होइन, के अरे चाहिँ सर उहाँले एउटा चाहिँ अझ संस्कृतको एउटा श्लोक हाल्दै बोल्नु भएको छ, एउटा चाहिँ के अरे यो विनाशकाले विपरीत बुद्धि होइन के भनेर जोड्नु भएको छ होइन, त्यहाँनिर त्यो त नियत बस एउटा चाहिँ नियोजित तपाईँले नै बोलाएको जस्तो देखिन्छ हेर्नुहोस्, बाँकी मैले अब एक हिसाबले त योभन्दा पहिले पनि यो जुन विवाद आयो योभन्दा पहिले पनि पूजा शर्माले रजतपटमा कार्यक्रममा लिइसकेपछि जुन तपाईँले भन्नुभयो प्रशासनिक विभाजन जुन नेपालको छ होइन यस विषयमा क्वेसनहरू सोधिएको थियो, तर यो सामान्य क्वेसन एउटा कलाकार जस्तो मान्छेले एउटा थाहा पाउनुपर्ने कुरा होइन र भने होइन हो तपाईँले भन्नुभयो एउटा नेपाली नागरिकले थाहा पाउनुपर्ने चासो हुनुपर्ने कुरा हो होइन, तपाईँ हामी एउटा आम नेपाली नागरिक भइसक्यो, जस्तो कि त कुन ठाउँमा बस्छस् होइन तेरो नाम के हो भन्दाखेरि त्यो त थाहा पाउनुपर्ने कुरा हो नि त, हो तपाईँले भनेको राइट कुरो हो, अब आम एउटा नेपाली भइसकेपछि नेपाली नागरिक भइसकेपछि होइन तपाईँ हामी नेपालको सन्दर्भमा के कस्तो छ के छ होइन, हाम्रो चाहिँ हाम्रा राजनीतिक कर्मीहरू कुन कुन पदमा आसिन्छन् होइन, हाम्रो समग्र हाम्रो देशको प्राइम मिनिस्टर के छ, यिनी कमन कुराहरू थाहा पाउनुपर्छ थाहा पाउनुपर्ने हो होइन, अनि नेपालको प्रशासनिक विभाजन के कति छ, राजनीतिक विभाजन कस्तो छ होइन, हाम्रो चाहिँ कति जिल्ला छ कति चाहिँ प्रदेश छ, एउटा संहितामा गइसक्यौँ हामी भर्खरै होइन, जिल्ला कति छ, यी यावत कुराहरू आम एउटा सचेत नागरिक अझ उहाँ त मास्टर डिग्री गरेको हो सायद, उहाँलाई थाहा हुनुपर्ने विडम्बना तर थाहा भएन होइन, त्यो अब के भनौँ विडम्बना थाहा हुनुपर्थ्यो, त्यो ज्ञात हुनुपर्छ, त्यो जानकारी हुनुपर्छ, तपाईँ हामी एउटा चाहिँ नेपाली नागरिक भइसकेपछि होइन एउटा सचेत नागरिक एउटा शिक्षित नागरिक भइसकेपछि ती यावत कुराहरूमा जानकारी राख्नुपर्ने हो, तथापि उहाँमा किन जानकारी भएन त्यो एउटा चाहिने फेरि चाहिने एउटा चासोको एउटा चाहिने उसको विषय नै हो होइन, जिज्ञासाको विषय हो तपाईँ हामी आम चाहिने दर्शकहरूको निम्ति होइन, किन भन्दा उहाँको फिल्म उहाँको चाहिँ फिल्म नगरीमा त एउटा स्थान त छ नि त, फेरि त हामीले मान्नु पऱ्यो होइन, त्यो फिल्म नगरीमा उहाँको हामी दर्शक पनि हो, म पनि तपाईँ हामी सबै हो दर्शक होइन, उहाँको फिल्म हामी हेर्छ
छोटो नेपाली मुभी हामी माया गर्नुपर्छ, हाम्रो देशको चाहिँ कला संस्कृति उजागर गर्ने नेपाली प्रकृतिका मुभीहरू तपाईँ हामीले माया गर्नुपर्छ, उहाँ चाहिँ हो, हामीले मन पराएको एउटा चाहिँ कलाकार त हो उहाँ होइन, तथापि उहाँले किन जान्नु भएन, त्यो सामान्य कुरा पनि जान्नु भएको छैन, त्यहाँनिर अलिकति कमजोरी भएको छ, अलिकति अध्ययन गर्नुपर्ने हो, अध्ययनको दायरा अलिकति चाहिँ फराकिलो गर्नुपर्ने हो, कम्तीमा पनि अरू केही नजाने पनि होइन, कम्तीमा पनि नेपालको चाहिँ नेपालको संचार मन्त्री को छ भन्ने कुरा पनि चुक्नु भएको छ होइन, नेपालको कस्तो पुरानो मन्त्री को भन्ने कुरा पनि चुक्नु भएको छ जस्तो लाग्छ मलाई होइन, अनि त्यसपछि नेपालको कतिवटा जिल्ला छ भनेर चुक्नु भएको छ, हामीले सामान्य 4-5 कक्षामा पढ्ने क्रममा तत्कालीन सोसल सामाजिक विषयमा हामी पढ्थ्यौँ क्या, त्यति बेला म स्कुल पढ्दै गर्दा त्यो अझै मलाई याद आउँछ ती कुराहरू होइन, त्यसो भएको कारणले किन भएन, यो अलिकति सबैको चासोको विषय त हुनु त स्वाभाविकै हो, त्यो यही त यो क्वेसन सोध्नुमा प्रकाश सुविधा कुनै पनि गल्ती त होइन, गल्ती होइन होइन, उहाँले यस्तो हो, एउटा पत्रकारले यो पत्रकारले प्रश्न सोध्न पाउनु सो नैसर्गिक अधिकार हो, त्यही त जब उहाँले चाहिँ यो एउटा रजतपट कार्यक्रम 14-15 वर्ष अगाडिदेखि नै चलाइरहेको होइन, पछिल्लो समय आएर यसरी विवादित भइरहेको छ, यो महानायकको पनि विवाद थियो होइन, पछिल्लो समय पूजा शर्माको जस्तै इन्टरभ्यू आयो त्यसपछि पनि विवादी विवाद, पछिल्लो समय अब धेरै अब उजुरी पनि हालेको पूजा शर्मा भन्ने आएको छ होइन, अब एक हिसाबले त यो एउटा 14-15 वर्षसम्म यसरी चलचित्र सम्बन्धी एउटा रिपोर्ट बनाउँदै यो जुन प्रकाश सुविधाले गर्नुभएको छ उहाँको काम त जे होस् एउटा तुलना गर्न होइन एउटा भनौँ मूल्याङ्कन गर्न योग्य भन्दा झनै माथि छ नि, तपाईँले भन्नुभयो जस्तो चलचित्र कलाकार सङ्घमा पनि मुद्दा पऱ्यो, नेपाल प्रेस काउन्सिलमा प्रेस काउन्सिलले मुद्दा परेको छ जस्तो लाग्छ है मैले जहाँसम्म मेरो अध्ययनको दायराले भ्याएसम्म, यस्तो हो कुरो के हो भन्नुहुन्छ भन्दाखेरि अब अलिकति विवादास्पद छवि नै देखिन्छ उहाँको प्रकाशजीको, जस्तो योभन्दा अगाडि मैले कान्तिपुरमा चलाउनुहुन्थ्यो त्यहाँ पनि कता कता मैले हिजो मात्रै उहाँकै इन्टरभ्यू हेरेको थिएँ सायद त्यो प्रश्नकर्ता पत्रकार मित्रले सोध्नु भएको थियो, त्यति बेला कान्तिपुर टेलिभिजन पनि घेरिया थियो अरे एउटा यस्तै के प्रसङ्ग एउटा स्क्यान्डल भएको रहेछ त्यहाँ पनि, त्यसपछि उहाँ कान्तिपुर टिभीमा त्यो प्रोग्राम छोड्नुभयो, त्यसपछि अहिले प्राइममा सायद उहाँको त्यो प्रश्न आएको प्राइममा हो, अहिले प्राइम पनि छोड्नुभयो होइन, अनि एपिवानमा अहिले जानुभएको छ एपिवान टेलिभिजनमा होइन, र एपिवानमा पनि यो कार्यक्रम रोक्नु पऱ्यो भनेर त्यहाँ पनि निवेदन परेको छ होइन, मैले मेरो जानकारीमा भएसम्म त्यो हो उहाँले नै भन्नुभएको थियो होइन, अब उहाँ एपिवानमा पनि रहने नरहने भन्ने चाहिँ एउटा चाहिँ उसमा हुनुहुन्छ क्या होइन, त्यहाँबाट पनि त्यहाँ नरहनु पनि सक्नुहुन्छ फेरि होइन, किन भन्दा अलिकति विवाद जस्तो छवि देखिन्छ, र उहाँमा अलिकति उहाँमा एउटा चाहिँ एउटा मैले बुझेको है मैले देखेँ मेरो व्यक्तिहरूमा चिन्जान त छैन, उहाँप्रति मेरो कुनै चाहिँ कुनै आक्षेप लाउनु पर्ने मलाई आवश्यकता पनि छैन, किन भन्नुहुन्छ भन्दा उहाँको नकारात्मक टिप्पणी गर्नुपर्ने मलाई आवश्यक पनि छैन, तर मलाई लागेको मैले देखेको एउटा मफसलबाट होइन एउटा चाहिँ मफसलको मान्छे हो मफसलबाट मैले देखेको चाहिँ के हो भन्नुहुन्छ भन्दा उहाँले अलिकति उहाँमा युगोपन एउटा अहम्पन छ कि जस्तो पनि लाग्छ मलाई कता कता क्या उहाँको त्यो प्रश्न सोध्ने शैली अनि उहाँको प्रस्तुतिकरण होइन यी यावत कुराहरूले अलिकति त्यो युगोपन अलिकति अहम्पन अलिकति सर्वे सर्वापन अनि यो त एउटा विज्ञताले पनि दिन सक्छ नि, यो होइन विज्ञता भनिन्छ नि एउटा के अरे लेखनाथ पौड्यालले भन्नुभएको छ कि फलेको वृक्षको आँगो नझुकेको कहाँ छ र भन्नुभएको छ नि होइन, जो मान्छेमा विज्ञता हुन्छ जो मान्छे चाहिँ तपाईँको बौद्धिक तवरले निपुण हुन्छ होइन त्यो मान्छे कहिले पनि त्यसको एक्टिभिटी त्यसको बिहेभियर त्यसको संस्कार सभ्यता संस्कारले नै संस्कार नै उसको परिचायक हो क्या, उसको आइडेन्टिटी भनेको उसको चाहिने उसको संस्कार सभ्यता होइन उसको झुकाव लगाव नै उसको व्यक्तिको के हो त भन्दा आइडेन्टिटी हो होइन, व्यक्ति चाहिँ विज्ञता छ भन्दैमा जे मलाई त खोक्दै हिँड्दै गर्ने विज्ञता छ भने कसैले चाहिँ उपहास गर्ने अपमान गर्ने अधिकार त कसैले छैन, विज्ञता छ यसको मतलब तपाईँले चाहिँ प्रकाश सुवेदी एउटा घमण्डी मान्छे भन्नुहुन्छ तपाईँले, घमण्डपन देखियो उहाँको त्यो त व्यवहारले पुष्टि गर्यो नि त्यो घमण्डपन रहेछ, अरूलाई अलिकति चाहिने अलिकति अपमानजनक तरिकाले व्यवहार गर्ने अरूलाई चाहिँ अलिकति तल्लो स्तरको ठान्ने अनि त्यो प्रवृत्ति देखियो नि त, त्यो त मैले लगाएको आरोप भन्दा पनि त्यो त चाहिँ तपाईँ आम दर्शकले पनि मूल्याङ्कन गरिराख्नु भएन नि त्यो विषय त होइन, त्यो त किनभने उहाँको चाहिँ उहाँको प्रस्तुतिकरणले त्यो कुरा उजागर गर्यो क्या, त्यो मैले भन्ने मैले एउटा सरल जाल भने एउटा सामान्य आम नागरिकले आरोप लाउने नलाउने भन्ने कुराले कति महत्त्व राख्ला नराख्ला त्यो फरक कुरा हो होइन, तथापि के देखियो भन्दा उहाँको त्यो प्रस्तुतिकरण त्यो कुरा देखियो त त्यो कुरा त आम अहिले हेर्नु नि तपाईँ होइन, तपाईँ हामी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अहिले सामाजिक सञ्जालमा उहाँको विरुद्धमा चाहिँ अलिकति मान्छेहरू एक किसिमको चाहिँ एउटा चाहिँ एक तब्काका मान्छेहरू त उहाँको विरुद्धमा आए नि आए, अब उहाँले प्राइम टिभी पनि छोड्नु भयो अहिले त्यसको पछाडि त्यही कारण पनि होला अनि त्यसको लागि कुनै चाहिँ त्यसले पनि भूमिका निर्वाह गर्यो होला नि त्यो छोड्नुमा त होइन, त्यो कुरा त सबै तपाईँ हामीले सबैले 16 विषयवस्तुको चाहिँ गहनताका साथ त्यसको गम्भीरताका साथ अध्ययन गरेर बोलाएको कुरो हो होइन, मैले घमण्डी भन्नु अथवा मैले चाहिँ राम्रो भन्नु नराम्रो भन्नु भन्दा पनि उसको विषयवस्तु उसको चरित्र उसको प्रस्तुतिकरण होइन ले के इङ्गित गर्छ भन्ने कुरा हो क्या, त्यो उहाँको प्रस्तुतिकरणले अलिकति उहाँमा घमण्डपन होइन अलिकति चाहिने तपाईँको चाहिने के भन्छ त्यसलाई अलिकति अहम्पन त देखायो नि त त्यो त चाहिँ तपाईँ हामीले प्रश्न देख्यौँ नि त होइन, त्यसो भएको कारणले गर्दा होइन एउटा मेरो विषय त के हो भन्नुहुन्छ भन्दा मेरो आफ्नो चाहिँ बुझाइ चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि उहाँले जसरी जुन ढङ्गले होइन पूजा शर्माप्रति इङ्गित गरेर बोल्नुभयो नि
त्यो शब्द कसैमाथि त्यो शब्द एउटा सार्वजनिक मिडियामा बोल्ने शब्द होइन कि त्यो दारे होइन मैले यो कुरा साबार गरेर बोलिरहेको छु आदरणीय दर्शकवृन्दलाई म आग्रह गर्न चाहन्छु अनि यो मैले शब्द कसैप्रति इङ्गित गरेर भन्नु हुँदैन उहाँले जे बोल्नुभयो त्यो साबार मात्र गरे हो उहाँले जुन अभिव्यक्ति दारे सारे यान त्यान भन्नुभएको छ नि अनि यो अभिव्यक्ति त कसैको वर्णप्रति होइन कसैको चाहिँ तपाईँको स्वरूपप्रति होइन आपत्ति गर्ने उसको चाहिँ अपमान गर्ने अधिकार त कसैले छैन नि मान्छेको आफ्नो स्वाभिमान हुन्छ मान्छेको आफ्नो आत्मसम्मान हुन्छ आत्मसम्मानपूर्वक बाँच्न पाउने हक त नेपालको चाहिँ तपाईँको अन्तरिम संविधानको चाहिँ तपाईँको चाहिँ 2072 चाहिँ भाग 16 46 भएका चाहिँ जुन हकहरू छ मौलिक हकहरू छन् त्यसमा पनि सायद 16 भाग 16 उल्लेख छ त होइन स्वतन्त्रताको हक होइन मान्छे स्वतन्त्रपरले बाँच्न पाउने हक त नेपालको संविधानमै उल्लेख भएको कुरा हो त्यो कसैले कसैप्रति अपमान गर्ने कसैले कसैप्रति उपहास गर्ने अधिकार त कसैले छैन नि त चाहे फिल्डको मान्छे अब यो कन्ट्रोभर्सी छ होइन एउटा सानो कन्ट्रोभर्सी यो कारणले गर्दा जुन दुई दशक भनौँ न दुई दशक जति जुन डर त्रासका साथ यो मिडिया भनौँ यो चलचित्र सङ्घमा यो एउटा पत्रकार भएर जुन चलचित्र सम्बन्धी एउटा रिपोर्टिङ बताउँदै होइन जुन रिपोर्ट गराएर समाचार बनाएर पब्लिस गर्नुहुन्थ्यो जुन प्रकाश सुवेदी होइन उहाँको जुन यत्रो आएको दुई दशकको यात्रामा जुन उहाँले काम गर्नुभएको थियो उहाँको योगदान थियो त्यो योगदानले चाहिँ अहिले आएर नमान्ने होइन यस्तो हो कि यो अलिकति तपाईँको प्रश्न अलिकति अपरिपक्व प्रश्न भयो होइन म मित्र अब मान्छेको देन त इतिहासकालमा कसको के देन थियो होइन तर वर्तमानमा पनि त्यो चाहिँ त्यो विरासत बचाइराख्नु पऱ्यो नि त तर त्यो समय थियो नि एउटा डर त्रासका साथ उहाँ लड्नु भएको थियो नि एउटा महासङ्घ यो चलचित्र महासङ्घको तर्फबाट एउटा पत्रकार भएर जुन एउटा गीतको समीक्षा गर्दै होइन समीक्षा गर्दा पनि आफ्नो अफिस घेराउ गर्न आउने तरिकाले यस्तो गर्थे भनेर जुन त्यो एकदम भनौँ न ज्यान जाने टाइपको जस्तो होइन त्यो किसिममा रिपोर्टिङ गर्दाखेरि र अहिले आउँदाखेरि यत्रो यो दशक हुँदाखेरि एक दशकभन्दा धेरै छ आएको दुई दशक हुन लागिसकेको छ यो समयमा उहाँले गरेको योगदान त धेरै छ नि यो योगदानले चाहिँ अहिले यो कन्ट्रोभर्सी आयो भन्दैमा बिर्सेन त यस्तो हो कि अब योगदानले बिर्से होइन नि त कस्तो कुरा गर्नुहुन्छ तपाईँले योगदानलाई बिर्सिने कुरो भएन मान्छेको योगदान हिजोको इतिहासको विरासतको ब्याज खाइरहने भन्ने कुरो त हुँदैन नि त होइन इतिहासको एउटा कालखण्डमा कसैले राम्रो गर्ला होइन कोही नायक बन्ला होइन इतिहासको पूर्वार्ध चरणमा कोहीले राम्रो काम गरे हुनसक्छ होइन तर उत्तरार्धमा आएर उसले गलत गर्यो भने त उसको हिजोकै इतिहासको कारणले मात्र उसले मानिराख्नुपर्ने आवश्यकता हुँदैन नि त होइन त्यो त मान्छेकोलाई मान्ने अथवा मान्छेले सम्मान गर्ने त समय सापेक्षतामा हुन्छ क्या अहिले यस्तो जीवनमा सानोतिनो गल्ती त हुन्छ नि होइन त्यसको त्यो मतलब पनि अहिले यो जुन विवाद चल्यो यो विवादमा चाहिँ उहाँले त हजार लाखौँ भन्ने टाइपको धेरैपटक माफी मागिसक्नु भएको छ नि त्यो त विवादमा तानिनुपर्ने कुनै थियो र त्यस्तो नै माफी माग्नुभयो तपाईँले भनेको ठिक हो माफी माग्नुभयो होइन तपाईँले अघि एउटा प्रश्न के गर्नुभयो भनेपछि हिजोको उहाँको योगदानलाई बिर्सिने भन्ने तवरको प्रश्न आयो नि तपाईँको जुन इतिहासको मूल्याङ्कन हुन्छ त्यो ठिक हो तर इतिहासको मूल्याङ्कन पनि हुन्छ वर्तमानको आधारमा धारणा बनाइन्छ फेरि हेर्नुहोस् बुझ्नु भने इतिहासको मात्रै मूल्याङ्कन गरेर उसको वर्तमानलाई चाहिँ नै बाइपास गर्न थाल्यो भने पनि त्यो वस्तुवादी हुन्न क्या त्यो पनि ठिक हुन्न त्यो कसैको इतिहास चाहिँ एकदम अत्यन्त चाहिने तपाईँको चाहिने नायकत्व दिने खालको हुनसक्छ होइन अत्यन्त सुमधुर हुनुपर्छ हुनसक्छ अत्यन्त सही हुनसक्छ तर वर्तमानमा आएर ऊ चाहिने फेरि एउटा खलनायकको भूमिका पनि निर्वाह गरे हुनसक्छ है उसको आफ्नो जीवनमा भने है मैले त्यो चलचित्र प्रति कुनै घटनाप्रति इङ्गित गरेँ होइन कि जीवनको कुनै कालखण्डमा मान्छे राम्रो हुनसक्छ होइन जीवनको कुनै समयक्रममा फेरि ऊ चाहिँ नराम्रो हुनसक्छ नराम्रो भएको खण्डमा त उसले त नराम्रो दृष्टिले हेरिन्छ नि त होइन राम्रो हिउँदासम्म उसले राम्रो तवरको मान सम्मान व्यक्त गरिया हुन्छ होइन त्यही भएर हरेक कुरालाई हामीले सापेक्षतामा हेर्नुपर्छ उसले हिजो राम्रो गर्यो अहिले गलत गर्दैमा पनि उसले राम्रो ठानिराख्नु पनि आवश्यकता त हुँदैन नि त होइन त्यही भएर उसको कामको आधारमा होइन उसको चाहिँ कामको आधारमा पो हामीले मूल्याङ्कन गर्ने हो राम्रो काम गऱ्यो भने हामीले सेवासी दिने हो नराम्रो काम गऱ्यो भने हामीले चाहिँ आपत्ति जनाउने हो अब उहाँले राम्रो योगदान ल नेपाल चलचित्र पत्रकार सङ्घ चलचित्र पत्रकार हुनुहुन्छ उहाँले चलचित्र का चाहिने गतिविधिहरू घटनाक्रमहरूले एउटा उजागर गर्नुभएको छ होइन त्यो मामिलो गरिराख्नु भएको थियो गर्नुभएको छ त्यो मान्नेमा त उहाँको सकारात्मक पाटो भइहाल्यो त्यसलाई त हामीले चाहिँ सदैव चाहिने सकारात्मक रूपले नै लिनुपर्छ तथापि एउटा चाहिँ चलचित्र पत्रकार हो भन्दैमा कसैले डिमोरलाइज गर्ने कसैले ह्युमिलेट गर्ने कसैले उपहास गर्ने कसैको अपमान गर्ने अधिकार त फेरि छैन नि त कसैलाई त्यो तपाईँलाई पनि छैन मलाई पनि छैन हामी कसैले पनि छैन होइन त्यो भएको कारणले गर्दा कसैको सम्मान गर्न सकिन्छ गर्न सकिँदैन भने अपमान गर्ने अधिकार पनि छैन क्या होइन कसैले म मिडियाकर्मी हो मसँग प्लेटफर्म छ मसँग मिडिया छ भन्नेमा सार्वजनिक मिडियाबाट आम दर्शक आम चाहिँ ब्रिनले हेरिराखेको हुन्छ होइन त्यो मिडियाबाट तपाईँको कसैप्रति कटाक्षेप गर्ने कसैप्रति अपमान गर्ने कसैप्रति उपहास गर्ने अधिकार त कसैले छैन नि फेरि यो चलचित्र क्षेत्रका नायिकाहरू भनेको कस्तो हुन्छ भने उहाँहरूको हुन त मैले त्यो उहाँहरूको आफ्नो बौद्धिकता पनि हुन्छ उहाँहरू पनि एउटा चाहिँ ब्युटी एन्ड ब्रेन पनि हुनुहुन्छ होइन एउटा बौद्धिक तवरले पनि पढे लेखेका मान्छेहरू हुनुहुन्छ अहिले हाम्रो नेपाली चलचित्र जगतमा नायिकाहरू तर उहाँहरूको सुन्दरता पनि कुनै न कुनै भूमिका खेलिरहेको हुन्छ क्या यो चाहिँ ग्रामर्स फिल्डमा हामी अन्तिममा छौँ एउटा तपाईँ सामान्य नागरिकको हिसाबले यो जुन चलचित्र यो नेपाली चलचित्रमा चाहिँ यो विवादहरू आइपर्छन् होइन
सामान्य नागरिक हिसाबले यो विवादहरू कम गर्नलाई के गर्नुपर्छ? एउटा सामान्य नागरिकको हिसाबले तपाईँ के भन्नुहुन्छ? नै म सामान्य नागरिक म मुख्य त सामान्य नागरिक हो होइन, त्यसपछि मेरो आफ्नो पेसा होला, त्यस पछाडि हो क्या, सुरुमा त म सामान्य नेपाली नागरिक नै हो होइन, त्यसपछि म मेरो आफ्नो पनि पेसा छ होइन, कुनै पेसामा म आबद्ध हुनु होला होइन। यो यी अब यी विवादहरू जति पनि आए नि तपाईँको पश्चिम चरणमा नेपाली चलचित्र जगतमा, अब मुख्य त दुईवटा विवाद अहिले अलिअलि टटकारहरूमा देखिरहेको छ नेपाली चलचित्र जगतमा। एउटा विवाद ल अब साम्य भयो होइन, जो राजेश हमालको सन्दर्भमा आएको विवाद, दोस्रो विवाद हो यो होइन, यो अहिले अहिले आइनाको विवाद, यो दोस्रो विवाद हो र यो दुइटै विवादको कज चाहिँ के हो भने प्रकाश सुविदेजीको कारणले आइरहेको विवाद हुन् फेरि यिनी दुइटै विवाद होइन। यो पुरो गम्भीर प्रश्न यहाँ छ कि चलचित्र जगतमा जति पनि विवाद आइरहेको नि त्यो कसको कारणले आएको छ? हामीले कारण पनि परिणामभन्दा हामीले कारण पनि हेर्नुपर्छ क्या, कारणको कारणले नै परिणाम जन्मे हुन्छ क्या होइन। त्यसो भएको दुइटै विवादको कज चाहिँ के हो त, को हुनुहुन्छ भने प्रकाश सुविदेजी हुनुहुन्छ होइन। अरू यही विषयमा नै प्रश्न हुन्छ नि होइन, नेपाली चलचित्र जगतमा जति पनि स्क्यान्डल भएको छन्, जति पनि विवाद आएको छन्, त्यसको विवादको मुख्य कारक त फेरि घुम्दै फेरि त प्रकाश सुविदेजी देखिनुहुन्छ हेर्नुहोस् होइन। त्यो भएर उहाँले अलिकति संयमताका साथ धैर्यताका साथ होइन पुरा कार्यक्रम सञ्चालन गर्नु पऱ्यो, कसैप्रति आक्षेप लगाउनु भएन होइन, कसैको चाहिँ व्यक्तिगत जीवनमा, कसैको चाहिँ एउटा उपमामा, कसैको चाहिँ एउटा चाहिँ एउटा प्रतिष्ठामा होइन आज आउने तबरको अभिव्यक्ति दिनु भएन होइन। किन भन्दा उहाँको उहाँ भने मिडियाकर्मी भनेको एउटा आम चाहिने सोसलसँग चाहिँ कनेक्टेड हुन्छ कि, आम पब्लिकसँग कनेक्टेड हुन्छ मिडिया भने होइन, किन भन्दा आम पब्लिकले त्यो कुरा त्यो प्रसारित कुराहरू चाहिने एउटा चाहिँ हेरिराखेको हुन्छ होइन। पक्कै पनि अब यो अहिलेको यो समयमा तपाईँले धेरै दर्शकले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ दर्शकलाई? होइन म आम नेपाली चलचित्र क्षेत्रका शुभचिन्तकहरू होइन, चलचित्रलाई माया गर्ने नेपाली चलचित्र माया गर्ने शुभचिन्तकहरू म पनि एउटा नेपाली चलचित्र माया गर्ने एउटा चाहिँ नागरिक हो होइन। नेपाली चलचित्र जगतलाई तपाईँ हामीले माया गर्नुपर्छ होइन, किन भन्दा नेपाली चलचित्र जगतलाई माया गऱ्यो भने हाम्रो देशको एउटा सांस्कृतिक फाँट होइन, सांस्कृतिक चाहिने एउटा सेक्टरको एउटा हाइट बढ्छ उठ्छ होइन, तपाईँ हामीले माया गरेन उठ्ने हो त्यो होइन। त्यसो भएको कारणले गर्दा तपाईँ हामी सबैले नेपाली चलचित्र जगतलाई माया गरौँ। सानातिनो विवादहरू आउँछन् होइन, यी विवादहरूलाई हामीले सही सत्य र तथ्यको आधारमा होइन यसको चाहिँ यसलाई नियालौँ र सहीले सही भनौँ, गलतलाई गलत भनौँ होइन, सबै मिलेर नेपाली चलचित्र जगतलाई माया गरौँ। नेपाली चलचित्र क्षेत्रका नायिकाहरू जसको भूमिकाको कारणले नेपाली चलचित्र आज यो यो एउटा स्थानमा छ उहाँबाट सदैव सम्मान गरौँ भन्न चाहन्छु। हस् धन्यवाद तपाईँलाई, यहाँलाई पनि मेरो एउटा चाहिने केही कुराहरू एउटा मेरो आफ्नो धारणा व्यक्त गर्ने एउटा चाहिने अवसर दिनुभयो, त्यसको निम्ति तपाईँलाई सम्पूर्ण मिडियाको साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।